हेलो एभ्रिवान, जोले नमस्ते। सबैजना सञ्चारमै हुनुहुन्छ होला, म पनि सञ्चारमै छु। म चाहिँ आज मेरो जेठी आमाजुको जेठी छोरी भान्जीको देवरको विवाहमा चितवनदेखि नलपुर गिरबारी जाँदैछु। सबैजना अब विवाहतिर भेटौँला। हस्ता ल देखाउँ त देखाउँ त दिदी हम्काउने कुरा दिदीले छोरीलाई एसीमा हम्काउनु हौ त्यो हम्कार बस्नु रह्यो एसीमा रहेछ। ल सबैजनालाई वेलकम छ मेरो युट्युब च्यानलमा। भान्जी त एसीमा जयन्तीको शुभकामना। हामी चाहिँ बुद्ध जयन्ती नमानेर बिहा खान हिँडेछौँ। अब हामी चाहिँ घरबाट हिँड्यौँ। अब सबैजनालाई बुद्ध पूर्णिमाको धेरै धेरै शुभकामना। यता खानुभएको छ त्यो त हामीसँग जानुभयो त गाडी त्यो त बाहिर बाहिर छ। हामी चाहिँ अब हाकिम चोकबाट हिँड्यौँ। बिहा खान हिँडेको हामी चाहिँ नलपरासीतिर चितवनदेखि हामी चाहिँ नारायणघाट बजारतिर नारायणघाट पुलबाट हामी बिहानै भएर सैसाइदै रहेछ न नारायण। त्यस्तो उसमा होइन, त्यो घुमहरूमा बसेको देखाउन पर्छ। पोखरतिर के साह्रै हुर्किएको त्यो हावाले है। पोखरातिर त्यो फेवातालमा ढुङ्गा क्या हावाले लक्कछक पक्कछक पारे कता कता हुर्किएको त्यसले माछा मारेछ। हामी चाहिँ चोरमारा बजारबाट अब हिँड्यौँ। बाटोतिर हिँडायो चाहिँ हामी गिरबारीतिर हिँड्यौँ। बसतिर गिरबारीतिर लाग्दैछौँ। यसरी न्यानो रहेछ। सालगाडी आइयो, सालगाडी हेरौँ अब कति टाइम लाग्छ। गाडी धन्यले आफ्नो भएको छ गाडी लाग्नु
रेस्टुरेन्ट लागेको छ फेरि निराएर सुटिङ गर्ने मान्छेहरू यतिजना हुनुहुन्छ सुटिङ गर्ने मान्छेहरू बल्ल पिम्लिएर हामी अब सालगारी बजार हिँड्दैछौँ यताबाट बस आयो अनि यताबाट बाटो त इत्रु रहेछ सालगारी हेर्नुपर्छ सालगारी राम्रो रहेछ मुखिया मार्ला रहेछ इसीलिए फोटो सबै किने यही रहेछ क्या भनेको गाउँ सहरमा लमजुम झुक्रिएर चाहिँ डोइ किन्दा इसे कान्छा भान्जो इमाले हामी जान्थ्यो कि गरको हामी चाहिँ नानी इमला नु इमला अलि अगाडि हो के यता हो यही हो के को अलि अगाडि निनीको घर आइपुग्यौँ हाम्रो दाजु हुनुहुन्छ यहाँ यसको मारा गर्नु ल टिम भएन ल हजुरले पनि
टाइम टाइममा हावा रोकिँदो रहेछ है आन्टीको भेसी भ्याइयो कहाँ कुर्सीमा बसेर खोले भिजेर के हो र यो बुवा हामी चाहिँ अब बिहा खाएर नि भ्याइयो सकियो हेरि अब बिहा खाएको हामी माइजी भान्जी दुईजना मात्रै छौँ अरूहरू चाहिँ निस्किनै खोज्दैन के भयो यही बुद्धलाई हेर्दै बस्दै गयो लफाको काम चाहिँ बिहा ज्या ज्यान हिला गिद्धले हरारो मुनि बाई बाई टिकटक होइन बाई बाई ल हामी गयौँ बाई बाई चाहिँ अब बिहा खाएर हिँड्यौँ अरू छोरा चाहिँ धेरै बिहा खाएर माटेर आइसक्रिमले माटेछ क्या रक्सीले त खाएन आइसक्रिमले माटेर पुरै खान्छ नि माटे किन नखाने पार लाउँछ खाएन नभन्नु घर टन्काएर त खाएपछि त हामी चाहिँ अब घरतिर लाग्यौँ
अब गिरबारीतिर बाई बाई ओइ हेर्न नहेरे के हेर्न कालो न कालो देखियो मान्छे गोरो हुने त गोरै हुनु पर्यो नि त्यतिको कालो त छैन भो हँ त्यतिको कालो त छैन भो गोरै आएछ भयो यो कालो त आएन ए हात हाम्रो खलके कालो मैले कालो छ भने चाहिँ के गोरै आँखा त कालाहरू गोरै आँखा त बल्ल आयो अघि कालो आएको कोहीलाई पिसाब लाग्छ कोहीलाई बियर कोहीलाई बियर लाएरै छ अनि चिज पनि आइहाल्यो नि ल हामी चाहिँ अब गिरबारीबाट है हिँड्यौँ यति त डुलाको घरबाट निस्क्यौँ डुलाको घरतिर भिडियो चाहिँ बनाइरहँ अब चाहिँ हाम्रो चितवनतिर हिँड्यौँ हामी यही हो भाइरल रोड खै के भाइरल छ त यहाँ नि यही हो आन्टी भाइरल रोड ए ट्र्याक्टर त डोजर यही हो के भाइरल के भाइरल हो त्यहाँ भाइरल रोड गरे यस्तो नि राम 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 यो त हैरान भयो त जङ्गलतिर एकदिन हो भाइरल रोड के ए ल भाइरल रोड साइडमा रुख भएर सरी मनै नगरेर भाइरल रोडको भिडियो बनाउँदैछौँ हामी मतलब हाम्रो ड्राइभर भाइ छिटो गरेको त्यही त ल ठिक छ ल भाइरल रोड भाइरल रोडतिरको अम्लिसो गाडी पनि रहेछ हेरो म चाहिँ घर आइपुगेँ एकदमै गाडी लाएर बाटोतिर चाहिँ भिडियो बनाउन अलि सकेन गाडी लाएर एकदम गाडी लायो आज घर आइपुगेँ आजलाई बाई बाई